नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित। 268 मध्ये 167 सांसदको मत। निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता। संसद बैठकमा फरार सांसददेखि विमान दुर्घटनासम्मका प्रसङ्ग। मधेसका शहीदको सम्झनामा सांसद राउतले गराए मौन धारण। राष्ट्रपतिमा सहमतिको प्रयास भइरहेको प्रधानमन्त्रीको भनाई। एमालेको हक लाग्ने अध्यक्ष ओलीको प्रतिक्रिया। काङ्ग्रेस पनि आकाङ्क्षी। प्रधानमन्त्रीलाई पिञ्जडामा राखिएको काङ्ग्रेस महामन्त्री शर्माको भनाई। आरोप अशुभ सङ्केत रहेको ओलीको प्रतिक्रिया। र न्युजिल्यान्डकी प्रधानमन्त्री आर्डनले आगामी महिना पदबाट राजीनामा दिने। पदमा बसिरहँदा मुलुकको क्षति हुने निष्कर्ष। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। आज बिहिबार बसेको संसद बैठकले घिमिरेलाई सभामुखमा निर्वाचित गरेको हो। मत विभाजनमा घिमिरेको पक्षमा 167 मत खसेको थियो। उहाँका विपक्षमा भने 100 मात्रै मत खस्यो। झापा क्षेत्र नम्बर 2 बाट चुनाव जितेर पहिलो पटक प्रतिनिधि सभाको सांसद बनेका नेकपा एमालेका नेता देवराज घिमिरे संसद यात्राको छोटो समयमै सभामुख बनेका छन्। 2056 सालमा राष्ट्रिय सभा सदस्यको रूपमा संसदीय अनुभव बोकेका घिमिरे प्रतिनिधि सभामा भने सांसद बनेको पहिलो पटकमै सभामुख बनेका हुन्। संसदमा भएको निर्वाचनमा घिमिरेले नेपाली काङ्ग्रेसकी उम्मेद्वार ईश्वरी न्यौपानेलाई पराजित गरेका हुन्। बिहिबारको संसदमा उपस्थित 268 सांसद मध्ये 167 सांसदले घिमिरेको पक्षमा मतदान गरेका थिए। सत्तारूढ गठबन्धनमा आबद्ध नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीले घिमिरेको पक्षमा मतदान गरेका थिए। अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले समेत घिमिरेको पक्षमा मतदान गरेका थिए। नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले भने घिमिरेको विपक्षमा मतदान गरेका थिए। पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम 138 मत कटेकाले उनलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुखमा निर्वाचित भएको घोषणा गरेका थिए। मान्य सदस्यहरू, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। पहिलो प्रस्तावमै घिमिरे सभामुखमा निर्वाचित भएपछि काङ्ग्रेस उम्मेद्वार न्यौपानेलाई सभामुख बनाउने प्रस्तावमा भने छलफल भएन। सभामुखमा निर्वाचित भएपछि घिमिरेले संसदमा निष्पक्ष भूमिका निर्वाह गर्ने बताएका छन्। सभामुखको रूपमा आफूले निष्पक्ष र तटस्थ भूमिका निभाउने बताउँदै घिमिरेले विगतमा सभामुखहरूले गरेका कमी कमजोरीहरूबाट शिक्षा लिएर अघि बढ्ने दाबी गरे। यो प्रजातन्त्रको एउटा राम्रो सुन्दर अभ्यास भएको छ। त्यो अभ्यासले अब निर्वाचित भएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजनाहरू छन्। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरू देखेर जानुहुन्छ। विगत के भयो त्यसबाट शिक्षा लिनेसम्म कुराहरू हो। दलहरूको विचार, दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै,
ती सबै दलहरूको बिचबाट निष्कर्ष निस्किन्छ, त्यो प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्। निष्पक्षताका साथ सभा सञ्चालन गर्दै हुन्छ। सत्तारूढ गठबन्धनको समर्थनमा निर्वाचित भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय मानिने घिमिरेलाई निर्विवादित सभामुख बन्न भने चुनौती छ। कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष चन्द्र नेमुवाङ, ओनसरी घरती, कृष्ण बहादुर महरा र अग्निप्रसाद सापकोटापछि कानून बनाउने थलोको नेतृत्व गर्ने ठाउँमा आइपुगेका घिमिरेले सत्तारूढ दलहरूसँगै विपक्षी दलहरूको विश्वास जित्नुपर्ने भएकाले घिमिरेलाई सहज नभएको विश्लेषण सुरु भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित लक्ष्मी महतो कोइरी निर्वाच संसदमा आउजाउ गरेको भन्दै नेपाली कांग्रेसले आपत्ति जनाएको छ। संसदमा आज नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले गृहमन्त्री रवि लामिछानेसँग जवाफ पनि माग्नुभयो। प्रत्युत्तरमा गृहमन्त्री लामिछानेले घटनाबारे निर्मम अध्ययन भइरहेको र कानुन प्रक्रियागत रूपमा समाधान गर्ने दाबी समेत गर्नुभयो। सुरुमा यो सुन्नुहोस्। के भन्नु खोज्नु भएको मान्य सदस्य? अहिले सभामुखको निर्वाचन हुँदैछ। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुवातमै नेपाली कांग्रेसबाट निर्वाचित सांसद रामहरि खतिवडाले गृहमन्त्री रवि लामिछानेतर्फ फर्किँदै हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका महोत्तरी 1बाट निर्वाचित सांसद लक्ष्मी महतो कोइरी खुल्लम खुला संसदमा आउने जाने गरेको भए पनि शक्तिको आडमा उम्किएको भन्दै गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराए। उनले रवि लामिछानेलाई गृहमन्त्रीले फरार सांसदलाई समात्न नसकेको भन्दै बोलेपछि गृहमन्त्री लामिछानेको अनुहार हेर्न लायक बन्यो। गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसपछि आफ्नो धारणा राख्न गएका उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय आफ्नो विधि र पद्धतिभन्दा बाहिर नजाने प्रतिबद्धता व्यक्त गरे। उनले नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले फरार रहेका व्यक्ति संसदमा भएको र पक्राउको माग गर्न आग्रह गरेको कुरालाई खण्डन गर्दै उनले विधि र पद्धतिको पक्षमा गृह मन्त्रालय रहेको जवाब फर्काए। गृहमन्त्री लामिछानेले मन्त्रालयको आफ्नो विधि अनुसार काम गर्दा दबाव र प्रभावमा नपार्न आग्रह गरे। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय 1 कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सुरक्षाकर्मीको हत्या आरोपमा फरार रहेका सांसद लक्ष्मी महतो कोइरी प्रहरीको फरार सूचीमा रहेका छन्। महोत्तरी 1बाट निर्वाचित कोइरी पुस 7मा प्रतिनिधि सभाको सदस्यको शपथ लिएका थिए। उनले पुस 26मा संघीय संसदमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत समेत दिएका थिए। एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोमाथि हत्या अभियोग लागेको छ। प्रहरी हत्या आरोपमा फरार रहेका कोइरीलाई राजनीतिक शक्तिको आडमा समाउन नसकेको भन्दै नागरिक स्तरबाटै चर्को आलोचना भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
यता संसदको आजको बैठकमा गत माघ 1 गते बिहान पोखरामा भएको एटीएरको विमान दुर्घटनाको विषयले प्रवेश पायो। 72 जनाको ज्यान जाने गरी भएको दुर्घटनाको विषय संसदको विषय बन्नुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रश्न उठायो र सरकारको जवाब समेत माग्यो। त्यसैगरी संसदमा बोल्ने अधिकांश सांसदहरूले पनि विमान दुर्घटनाको विषय र यसबारे चिन्ता व्यक्त गरे। गत माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडान भरेको एटी एयरलाइन्सको विमान दुर्घटनाको विषयले संसदमा प्रवेश पाएको छ। 72 जनाको ज्यान गएको उक्त विमान दुर्घटनापछि सब पहिचान भइसक्दा समेत आफन्तलाई बुझाउन ढिलाइ भएको र यो विषय संसदमा प्रवेश नगराइएको भन्दै नेपाली काङ्ग्रेसले प्रश्न उठाएको हो। काङ्ग्रेसले उठाएको यो प्रश्नमाथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जवाब समेत दिएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सरकार सदनप्रति उदासीन भएको, पीडित परिवारप्रति निरपेक्ष र जनताप्रति कर्तव्य विमुख भएको समेत आरोप लगाएका छन्। सरकारले विमान दुर्घटनामा परि निधन हुनेहरूको सब पहिचान भइसक्दा समेत आफन्तलाई बुझाउने प्रक्रियामा ढिलाइ गर्दा आफन्तमाथि नै झनै पीडा थपिएको उनको भनाइ छ। साथै उनले विमान दुर्घटनाको बारेमा उठेका सबै प्रश्नको सम्बोधन गर्न सरकारलाई निर्देशन पनि गर्न सदनको ध्यानाकर्षण गराएका थिए। सभामुख महोदय, सबै शवहरूको खोजी भइसकेको भए पनि धेरै शवहरू अहिलेसम्म पनि आफन्तहरूलाई बुझाइएको छैन। सब बुझ्न भएको ढिलाइमा का कारण आफन्तमा थप पीडा र आक्रोशको अभिव्यक्ति भएको छ। यी समाचारहरू हामी दैनिकदेखि पढी सुनिराखेका छौँ। यो बारेमा जानकारी गराएर यो सदनलाई आश्वस्त गरोस्, यसमार्फत नेपाली जनतालाई आश्वस्त गरोस्। अन्तर्राष्ट्रिय स्तरमा उठेका चिन्ता र चासोका बारेमा पनि सरकारले नोटिसमा लिएर जानकारी गराओस् र सम्मानित सदनका मान्य सदस्यहरूले यसबारेमा उठाउनु हुने जिज्ञासालाई पनि सरकारले सम्बोधन गरोस्। काङ्ग्रेसले प्रश्न उठाएपछि संसदको कार्यसूचीमा नरहेको विषय भए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई दुर्घटनाको स्वतन्त्र छानबिन गर्न सरकारले सहयोग गरिरहेको भन्दै आफ्नो बचाउ गरेका थिए। नेपालको हवाई सेवालाई सुरक्षित बनाउन सरकार गम्भीर रहेको भन्दै उनले दुर्घटनाको बारेमा सत्य तथ्य छानबिन गर्नका लागि आयोग बनेको समेत स्पष्ट पारे। साथै उनले एकजना शिशु अझै पनि बेपत्ता रहेकाले नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बल लगायत परिचालन भइरहेको पनि जानकारी दिए। हवाई सेवालाई सुरक्षित, विश्वासयोग्य र नियमित बनाउन आगामी दिनमा कार्ययोजना अगाडि बढाइनेछ। हवाई सुरक्षाप्रति सरकार गम्भीर छ। नेपाल वायु सेवा सञ्चालक संस्था र सबै सरकारवाला पक्षसँग सहकार्य गर्दै सुरक्षाको स्तर वृद्धि गरिनेछ। गत माघ 1 गते पोखरामा एटी एयरलाइन्सको जहाज दुर्घटना हुँदा 72 जना मध्ये 71 जनाको शव फेला परेको छ भने 1 जना अझै बेपत्ता छन्। साथै विमान दुर्घटनाको छानबिनका लागि सरकारले 5 सदस्यीय छानबिन समिति बनाएर छानबिन प्रक्रिया अगाडि समेत बढाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई 268 सांसदले विश्वासको मत दिएपछि विपक्षी दलको नेता को भन्ने प्रश्न उब्जिएको छ। कुल 275 सांसद मध्ये 268 सांसदले नै प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि संसदमा विपक्षी दलको नेता को भन्ने प्रश्न उब्जिएको हो। संसदमा प्रमुख विपक्षी दलको नेता को भन्ने विषयले प्रवेश पाएको छ। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई कुल 275 मध्ये 268 सांसदले विश्वासको मत दिएपछि विपक्षी दलको नेता को भन्ने प्रश्न उब्जिएकै बेला सभामुख चयन गर्न बसेको बिहीबारको बैठकमा पनि यो विषयले प्राथमिकता नै पायो। प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय जनमोर्चा र नेमकिपा बाहेकका दलहरूले विश्वासको मत दिएसँगै उठेको यो विषयमा चर्चा भइरहेकै बेला नेमकिपाका सांसद प्रेम सुवालले आफ्नो दललाई प्रमुख प्रतिपक्षी घोषणा गर्न माग गरे। प्रतिनिधि सभा बैठक स्थगित गरेर भए पनि आफ्नो दललाई पहिला प्रमुख प्रतिपक्षी दल घोषणा गर्नुपर्ने उनको
तर्क थियो। सरकारलाई समर्थन गर्ने दल नेपाली काङ्ग्रेस कानुनी हिसाबले र विज्ञताको सुझावको आधारमा पनि प्रमुख प्रतिपक्षी दल बन्न नमिल्ने भएकाले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गरेर मात्रै प्रतिनिधि सभा बैठकलाई अगाडि बढाउनु पर्ने कानुनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि उनले माग गरे। कानुनी, व्यावहारिक र राजनैतिक रूपले नेपाली काङ्ग्रेस विपक्षी दल हुन नसक्ने सुवालको दाबी छ। संघीय कानुन बमोजिम प्रतिनिधि सभाको बैठक विपक्षी दल तोकेर मात्र बैठक चालु गर्नुपर्ने हुन्छ। संसदले बनाएको कानुन संसदभित्र कानुन नभए देशमा अराजकता फैलिन्छ। संघीय संसद सचिवालयले बलमिचाइ गर्नु हुँदैन। यो बैठक स्थगित गरी नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको विपक्षी दल तोकिएपछि मात्र पुनः सञ्चालन गर्न सभाध्यक्ष महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। तर त्यही संसदमा आफ्ना धारणा राख्दै नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए पनि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भएको दाबी गरेका छन्। उनले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला काङ्ग्रेस प्रमुख विपक्षी पार्टी भएको स्पष्ट पारेको भन्दै यसमा कसैको अलमल र प्रमुख विपक्षी दलको दाबी पेश गर्नु आवश्यक नरहेको समेत बताएका छन्। हामीले यही संसदबाट सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भन्ने मान्यतालाई विकसित गरेका हौँ। सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिइरहँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ। हामी प्रमुख प्रतिपक्ष हौँ र प्रमुख प्रतिपक्षको भूमिकामा रहन्छौँ। संसदीय प्रणालीमा प्रमुख विपक्षी दलको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले गरेका हरेक गतिविधिमा खबरदारी गर्ने, नागरिकप्रति जवाबदेही बनाउन विपक्षी दलको महत्त्वपूर्ण भूमिका निर्णायक हुन्छ। यस्तै संवैधानिक परिषदको सदस्य विपक्षी दलको नेता हुने संवैधानिक व्यवस्था छ। यो भनेको संवैधानिक अङ्गहरूको नियुक्तिमा विपक्षी दलको भूमिका निर्णायक मानिनु हो। तर नेपाली काङ्ग्रेसले अन्तिम समयमा सरकारलाई विश्वासको मत दिएसँगै संसद विपक्षी दलविहीन भएको भन्दै प्रश्न उठ्न थालिरहेका छन्। सरकारलाई विश्वासको मत दिए पनि विपक्षी दलका रूपमा आफूहरू रहेको नेपाली काङ्ग्रेसहरूले दावा गर्दै आइरहेका छन्। यिनमा के छ व्यवस्था? संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 अनुसार विपक्षी दल भन्नाले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको दल मध्ये सबैभन्दा बढी सदस्य भएको दल हो भन्ने व्याख्या गरिएको छ। त्यसै गरी ऐनको दफा 2 को उपदफा ङ को उपखण्ड 2 मा भनिएको छ, प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएका 1 भन्दा बढी दलहरूको बराबर सदस्य भएमा ती दलहरूले पारस्परिक सहमतिको आधारमा आफू मध्येबाट मान्यता दिएको कुनै एक दललाई विपक्षी दल सम्झनुपर्छ। त्यो अवस्था पनि अहिले छैन। त्यस्तै उपखण्ड 3 बमोजिम लिखित मन्जुरी नभएमा वा मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाका लागि सभामुख वा अध्यक्षले तोकिदिएको दललाई विपक्षी दल मानिएको छ। यो व्यवस्था अनुसार सभामुखले तोकेमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल मध्ये एकजना प्रमुख प्रतिपक्षी दलको नेता बन्न सक्ने अवस्था आउन सक्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। संसदको सबैभन्दा ठूलो दल कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायत दलको गठबन्धन बनेसँगै प्रतिपक्षमा आइपुगेको थियो। तर सरकारलाई समर्थन गरेसँगै उसले प्रमुख प्रतिपक्षी दलहरूको हैसियत समेत गुमाएको छ। उसले सभामुख चयन प्रक्रियामा आफ्नो उम्मेदवार उठायो। अब उसको ध्यान राष्ट्रपति पदमा रहेको देखिन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सांसदलाई सोधेका छौं, संसदमा कांग्रेसको भूमिका कस्तो लाग्यो? कांग्रेस त अहिले प्रमुख विपक्षीकै भूमिकामा छ। अहिले अब अस्तिको विश्वासु मत विशेष परिस्थितिले अब विश्वास मत
लिए पनि अहिले काङ्ग्रेसले सशक्त प्रतिपक्षकै भूमिकामा बस्ने निर्णय गरेको छ र प्रतिपक्षमै बसिरहेछ। संसदीय प्रणालीमा प्रतिपक्ष र सत्तापक्षी हुने एउटा हाम्रो संविधानले दिएको प्रावधान हुँदाहुँदै पनि वास्तवमा राष्ट्रको लागि संहितालाई कार्यान्वयन गर्नको लागि त यो प्रतिपक्ष र सत्तापक्ष भन्दा पनि सबै राजनैतिक पार्टीहरूको एउटा साझा एजेन्डा भएको हुनाले यो एउटा सहमति कायम गर्नु यसलाई सकारात्मक रूपमा चाहिँ लिएको छ। यो संसदमा काङ्ग्रेस प्रतिपक्षमा बस्ने भन्ने पनि भएको छ र समर्थन पनि गर्नुभएको छ प्रचण्डज्यूलाई, प्रधानमन्त्रीज्यूलाई। अब उहाँले के सोचेर हो हामी सत्तामा पनि बस्छौँ प्रतिपक्ष पनि बन्छौँ भनेर होला नि होइन। त्यसैले अब हामीलाई त अब हामी ठिकै लाग्यो। काङ्ग्रेसले आफू प्रमुख प्रतिपक्षमा रहेर सरकारलाई जुन अहिले चाहिँ प्रचण्डजीलाई जुन चाहिँ सहयोग गर्ने भनेर जुन हामीले चाहिँ जुन मत दियौँ त्यसले चाहिँ मान्छेलाई प्रतिपक्षमा चाहिँ हामी रचनात्मक र अत्यन्त चाहिँ डेमोक्रेसी र यो सँगै डेमोक्रेसीलाई बचाउने हिसाबले काङ्ग्रेस जान्छ। धेरै सत्ताको चलखेल यो हो कि भन्ने पनि मान्छेलाई परेको छ। नेपाली काङ्ग्रेसले चाहिँ जनताबाट निर्वाचित भएर आइसकेको र संसद बनिसकेको र संसदले आफ्नो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको र सरकार निर्माण भइसकेको र सरकारलाई उहाँहरूले समर्थन गरेको जुन परिस्थिति छ, यो अवस्थामा अब सरकारको कामलाई प्रभावकारी बनाउनको लागि सरकारले गर्ने कामहरूलाई मूल्याङ्कन गर्ने, त्यसका चाहिँ कमी पक्षहरूलाई, कमजोरी पक्षहरूलाई चाहिँ नि सदनमा उठाउने र यसलाई सही ढङ्गले अगाडि बढ्नको लागि उसको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। र सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने बताउनु भएको छ। बिहिबार सभामुख चुनावपछि संसद बाहिर प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले समय बाँकी रहेको भन्दै राष्ट्रपतिबारे समझदारी जारी राख्ने बताउनु भएको हो। उहाँले सत्ता साझेदार र आफूले सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको समेत बताउनु भयो। उहाँले उपसभामुखको निर्वाचनमा पनि आजकै प्रक्रिया अनुसार सत्ता गठबन्धन अघि बढ्ने उल्लेख गर्नुभयो। साझेदार सबै एकै ठाउँमा उभियौँ। अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नुभयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। उहाँले सत्ता साझेदार दलहरू सबै एकै ठाउँमा उभिएको बताउनु भयो। उहाँले सत्ता साझेदार दलहरू एक ठाउँमा उभिएकाले बहुमतले सभामुख निर्वाचित भएको प्रतिक्रिया समेत दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने दावी गर्नुभएको छ। संघीय संसद भवन परिसरमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेदवार उठाउने सहमति भएको समेत स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीले उठाउने राष्ट्रपतिको उम्मेदवार बारे भने पछि प्रतिक्रिया दिने उल्लेख गर्नुभयो। कांग्रेसले गठबन्धन भत्काउँछ, राष्ट्रपति हामी बनाउँछौँ भनेको छ। ओलीले सरकारलाई थितिमा बाँध्ने कुरालाई पिञ्जडामा देख्नु अशुभ संकेत भएको समेत उल्लेख गर्नुभयो। उहाँले उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेर प्रधानमन्त्रीलाई पिञ्जडाभित्र राख्न खोजेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आरोपको जवाब समेत दिनुभयो। एउटा अभ्यास सुरु गर्यो। अब आज पहिले तपाईँले नमानेको भनेर काङ्ग्रेसले अभ्यास सुरु गर्यो त, त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा, यो नै अशुभको सङ्केत।
ओलीले यसअघिको गठबन्धन सरकारले रामचन्द्र पौडेलको नेतृत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर अभ्यास गरेको समेत स्मरण गराउनुभयो। त्यसलाई निरन्तरता दिने क्रममा आफू संयन्त्रको संयोजक हुन पुगेको समेत ओलीको भनाइ छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पौडेलले नेपाली कांग्रेस राष्ट्रपति निर्वाचनका लागि समर्थन जुटाउने प्रयासमा लाग्ने बताउनु भएको हो। उहाँले अहिलेसम्म राष्ट्रपतिका लागि सहमति नभएकाले कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने समेत उल्लेख गर्नुभयो। उहाँले गठबन्धन कायम रहेको अवस्थामा कांग्रेसले आफ्नो उम्मेदवारलाई जिताउन मुस्किल भए पनि उम्मेदवारी दिएर समर्थन जुटाउन खोज्नु स्वाभाविक रहेको उल्लेख गर्नुभयो। राष्ट्रपतिको उम्मेदवारी दिन्छ। अब आजसम्मको हेर्दा चाहिँ सहमति हुने त्यस्तो सम्भावना देखिँदैन, तर हामीले आफ्नो ढङ्गबाट प्रयास गर्ने, राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई जिताउनका निम्ति समर्थन जुटाउने प्रयास चाहिँ हामीले आजैदेखि गर्छौँ। नेता पौडेलले प्रधानमन्त्रीले सहमतिको आधारमा अगाडि बढ्ने प्रतिबद्धता जनाएकोले कांग्रेसले विश्वासको मत दिएको पनि उल्लेख गर्नुभयो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एमालेले अहिलेको सरकारलाई पिंजडामा राखेको आरोप लगाउनु भएको छ। गठबन्धन भत्काउन कांग्रेसले प्रयास गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ दिने क्रममा महामन्त्री शर्माले प्रधानमन्त्रीलाई गरिएको घेराबन्दीबाट बाहिर निस्कन कांग्रेसले सरकारलाई विश्वासको मत दिएको समेत उल्लेख गर्नुभयो। तर अध्यक्ष ओलीले भने पिंजडामा बाँधेको आरोपको खण्डन गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा सवाल जवाफ भएको छ। महामन्त्री शर्माले एमाले वर्तमान सरकारलाई पिंजडामा राखेको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले सरकारलाई विश्वासको मत दिएको भन्दै ढोक्सा नथाप्न र ढोक्सामा माछा नपर्ने बताएका थिए। यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन अध्यक्ष ओलीले कांग्रेसमाथि प्रश्न उठाएपछि महामन्त्री शर्माले बिहिबारको संसद बैठकमा त्यसको जवाफ दिएका हुन्। उनले सरकार सञ्चालनको कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहेको भए पनि एमाले अध्यक्ष ओलीले राजनीतिक संयन्त्र बनाएर सरकारलाई पिंजडामा राख्न खोजेको आरोप लगाएका हुन्। एमालेको घेराबन्दीकै कारण कांग्रेसले सरकारलाई विश्वासको मत दिएको महामन्त्री शर्माको भनाइ छ। प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिंजडा चाहिँ नबनाउनका लागि मैले रोस्टमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। जवाफमा एमाले अध्यक्ष ओलीले भने राजनीतिक संयन्त्र बनाउनु प्रणालीका लागि भएको दावी गरेका छन्। उनले सरकारलाई प्रणालीमा बाँध्नका लागि राजनीतिक संयन्त्र बनाइएको भन्दै त्यसलाई नै पिंजडा देख्नु अशुभ रहेको समेत टिप्पणी गरेका छन्। नेपाली कांग्रेसले गत सरकारको समयमा संयन्त्र बनाएर एउटा अभ्यास सुरु गर्यो।
अब आज पहिले तपाईँले नमानेको भनेर कङ्ग्रेसले अभ्यास सुरु गर्यो त त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा छान्ने कुरा, यो नै अशुभको सङ्केत। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिएपछि एमाले तर्सिएको देखिन्छ। एमाले राष्ट्रपति चुनावमा काङ्ग्रेस र माओवादी मिल्न सक्ने आशंका कायम रहेको भन्दै त्यसलाई रोक्न आन्तरिक प्रयास गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेशपुर बछाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। संसद बैठकमा जनमत पार्टीका अध्यक्ष समेत रहेका सांसद सीके राउतले नौलो अभ्यास सुरु गर्नुभयो। निवर्तमान सांसदको निधन भएपछि संसदमा मौन धारण गर्ने गरिएको भए पनि राउतले भने मधेस आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा मौन धारण गर्नुभयो। उहाँले अन्य सांसदलाई समेत मौन धारण गराउनुभयो, तर प्रधानमन्त्री सहित नेताले मौन धारणमा रुचि देखाएनन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख चयन गर्ने कार्यतालिका थियो। विपक्षी गठबन्धनका तर्फबाट कांग्रेसकी ईश्वरी न्यौपाने र सत्तारूढ गठबन्धनका तर्फबाट एमालेका देवराज घिमिरे सभामुखको उम्मेद्वार थिए। बैठकको सुरुवातदेखि अन्त्यसम्म केही रोचक र केही नौला दृश्यहरू देखिए। सभामुख निर्वाचन प्रक्रिया सुरु हुनु अघि विभिन्न दलका नेताहरूलाई संसदमा बोल्ने मौका दिएको थियो। मौकाको सदुपयोग गर्दै संसदमा बोल्ने सांसदहरू मध्ये अधिकांशले सभामुखको निर्वाचनमा केन्द्रित हुँदै भाषण गरे। तर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदमा ओजपूर्ण भाषण गर्दै नौलो अभ्यास गरे। पार्टी स्थापनाको छोटो समयमै चुनाव जितेर पहिलो पटक संसदको यात्रामा रहेका राउतले ठूला दल र शीर्ष नेताहरूको आलोचना मात्रै गरेनन्, संसदमा नौलो अभ्यास गर्दै मधेस आन्दोलनका शहीदहरूलाई सम्झिए। मधेस आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा मधेसमा बलिदान दिवस मनाइरहेका बेला राउतले संसदमा 1 मिनेट मौन धारण गरेका थिए। संसदमा बलिदान दिवसको अवसरमा मौन धारण गर्ने संसदको कार्यसूची थिएन, तर राउतले स्वस्फूर्त रूपमा आफूलाई सम्बोधनका लागि छुट्याएको 5 मिनेट मध्ये 1 मिनेट मौन धारण गरेका थिए। माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। राउतको आग्रहमा नेपाली कांग्रेस सहित मधेसवादी दलका सांसदहरू उठेका थिए। गृहमन्त्री रवि लामिछाने सहितका केही मन्त्रीहरूले समेत मौन धारण गरेका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित केही मन्त्री र एमालेका सांसदहरूले भने मौन धारण गरेनन्। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा संसदमा मौन धारण गरेपछि मधेस केन्द्रित दलका नेताहरूले सीके राउतको प्रशंसा गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले संसदमा सीके राउतको कदमले मधेस आन्दोलनको उचाइ बढाएको बताए। मैले हाम्रा मित्र डाक्टर सीके राउतलाई धन्यवाद र आभार दिनै पर्दछ, जसले आज मधेसको बलिदान दिवसलाई जुन हिसाबले जुन उचाइमा उहाँले उठाउनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जुन हिसाबले हामीसँग यी विषयमा सहकारी गर्न आउनु भएको छ, उहाँलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। कुनै बेला मधेसलाई छुट्टै देश बनाउने भन्दै आन्दोलन गरेका सीके राउत अहिलेको संविधान मान्ने भन्दै जनमत पार्टी गठन गरेर राजनीतिमा आएका हुन्। पहिलो प्रयासमै जसपा अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै संसद यात्रा सुरु गरेका राउतको पहिलो भाषण समेत रोचक थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। वन कार्यालयको अनुमति बिना काठको व्यावसायिक कटान, संलग्न ओसार पसार गर्न पाइँदैन, तर शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रमा पर्ने नुवाकोटका वन क्षेत्रमा भने रुख कटान गरी अवैध ओसार पसार भइरहेको पाइएको छ। बिहिबार प्रहरीले अवैध 4 ट्रक काठसहित 8 जनालाई पक्राउ गरेको छ।
प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग टोखाको प्रहरी टोलीले अवैध काठ तस्करीमा संलग्न 4वटा ट्रक सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार राति 11 बजे काठमाडौँ तारकेश्वर नगरपालिका 1 स्थित जगत बस पार्क नजिकै नुवाकोटबाट काठमाडौँतर्फ आउँदै गरेको मिनी ट्रकमा चिलाउने र उत्तिस जातका काठ अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। बाप्र 01 ख 4941 5 ख 3656 5 ख 1439 र 5 ख 3356 नम्बरको मिनी ट्रक रहेका छन्। साथै पक्राउ पर्नेहरूमा नुवाकोटका सुकमान तामाङ, काठमाडौँको टोखाका सूर्य तामाङका साथै सूर्य लामा, छिरिङ लामा, वीरेन्द्र तामाङ, सन्तु तामाङ, शुक्रबहादुर लो र विनोद पाखरिन रहेको प्रहरीले जनाएको छ। यसका साथै अवैध रूपमा ल्याइएको उत्तिस को 514 गोलिया र चिलाउने 62 गोलिया काठ गरी जम्मा 576 थान गोलिया काठ बरामद भएको डिभिजन वन कार्यालय काठमाडौँका सहायक वन अधिकृत शिवराम थापाले जानकारी दिए। हामीलाई महाराजगञ्ज प्रहरीले यो शिवपुरी नागार्जुनबाट काठ लिएर आएको त्यो काठ चाहिँ छोडपुर्जी अथवा ओरिजिनल हो कि होइन चेक जाँच गर्न बोलाएकोले हेर्न आएको हो। कागजपत्र हेर्छौँ अनि शिवपुरीमा सोध्छौँ, ठिक रहेछ भने छोडिदिन्छौँ, रहेनछ भने बनाइअनुसार कारबाही हुन्छ। पक्राउ परेका 8 जनालाई थप अनुसन्धान तथा कारबाहीको लागि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको कार्यालय बुढालिन कण्ठ राखिएको छ। यो त एक उदाहरण मात्रै हो। पछिल्लो समय काठमाडौँ उपत्यका आसपास वन जङ्गल तथा निकुञ्जबाट ठूलो मात्रामा अवैध काठहरू भित्रने गरेको छ। खास गरी वन पैदावार सम्बन्धी नीति कडाई हुनुले पनि व्यापारीहरूले अवैध रूपमा काठ तस्कर गर्ने गरेको पाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। न्यूजीलैंड की प्रधानमंत्री जसिन्डा अर्डनले आगामी महीना प्रधानमंत्री पदबाट राजीनामा दिने बताएकी छन्। उनले आफ्नो बाँकी कार्यकाल पूरा गर्ने कुनै कारण नपाएको र पदमा बसिरहँदा न्यूजीलैंडको विभिन्न क्षेत्रमा क्षति हुने भन्दै राजीनामाको घोषणा गरेकी हुन्। न्यूजीलैंडकी प्रधानमन्त्री जसिन्डा अर्डनले आगामी महिना प्रधानमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेकी छिन्। राजीनामा घोषणाको क्रममा 6 वर्षसम्म यो चुनौतीपूर्ण पदलाई सम्हाल्नका लागि आफूले कडा मेहनत गरेको भन्दै गर्दा उनको गला अवरुद्ध समेत भएको थियो। सोही क्रममा उनले अबको 4 वर्षमा योगदान दिनका लागि खासै केही काम बाँकी नरहेकाले राजीनामा दिन लागेको बताइन्। साथै अर्को चुनाव नलड्ने पनि उनले घोषणा गरेकी छन्। उनले फेब्रुअरी 7 सम्ममा लेबर पार्टीको नेताबाट पनि राजीनामा दिने उद्घोष गरेकी छन्। 42 वर्षीय जेसिन्डाले गर्मीको विदामा आफ्नो भावी योजनाबारे सोचेको समेत बताइन्। अहिले पनि म आफ्नो पदमा बसिरहेँ भने यसले न्यूजील्यान्डको क्षति हुने उनको धारणा छ। विश्वको सबैभन्दा कान्छी महिला राष्ट्र प्रमुख बनेकी उनी किशोर अवस्थामा देशको वामपन्थी दलहरूसँग जोडिएकी थिइन्। उनले देशको अन्तिम वामपन्थी प्रधानमन्त्री हेलन कारको कार्यकालमा काम गरिन्। यसबाहेक उनी बेलायतमा टोनी ब्लेयरको सल्लाहकार पनि थिइन्। सन् 2008मा लेबर पार्टीको टिकटमा सांसदमा पुगेकी आर्डन 2017 को अगस्तमा लेबर पार्टीको नेता निर्वाचित भएकी थिइन्। सन् 1980मा हेमिल्टनमा जन्मेकी आर्डन गठबन्धन सरकारमा 2017मा न्यूजील्यान्डको प्रधानमन्त्री बनिन्। सन् 2017मा 37 वर्षको उमेरमा प्रधानमन्त्री निर्वाचित भएकी जसिन्डा आर्डन त्यति बेला विश्वकै कान्छी महिला राष्ट्र प्रमुख बनेकी थिइन्। त्यस्तै 1856 पछि न्यूजील्यान्डको सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न सफल भइन्। उनी पदमा रहँदा आमा बन्ने विश्वकै पहिलो नेता समेत हुन्। 2018मा उनी टाइम्स म्यागजिनद्वारा विश्वका 100 शक्तिशाली नेताहरूको सूचीमा परेकी थिइन्। यस वर्षको अक्टोबर 14मा न्यूजील्यान्डमा आम निर्वाचन हुँदैछ, तर त्यसमा भने उनी सहभागी नहुने उद्घोष गरिसकेकी छिन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित, 268 मध्ये 167 सांसदको मत, निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिक्रिया।
संसद बैठकमा फरार सांसददेखि विमान दुर्घटनासम्मको प्रसङ्ग मधेसका शहीदको सम्झनामा सांसद राउतले गराए मौन धारण। राष्ट्रपतिमा सहमतिको प्रयास भइरहेको प्रधानमन्त्रीको भनाई, एमालेको हक लाग्ने अध्यक्ष ओलीको प्रतिक्रिया, कांग्रेस पनि आकांक्षी। प्रधानमन्त्रीलाई पेचडामा राखिएको कांग्रेस महामन्त्री शर्माको भनाई, आरोप अशुभ संकेत भएको ओलीको प्रतिक्रिया। र न्युजिल्यान्डकी प्रधानमन्त्री आर्डर्नले आगामी महिना राजीनामा दिने, पदमा बसिरहँदा मुलुकको क्षति हुने ठहर। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।